यो दिप्रुङ चुइचुमा गाउँपालिकाको पञ्चमी बजार हो र यहाँ एउटा मोटरसाइकल वर्कसप छ। त्यो मोटरसाइकल वर्कसपमा चाहिँ मोटरसाइकल बनाउने साथीले जम्मै बिग्रेको सामानहरू टुक्रा टुक्रा पारेको फेला पारेर ल्याएर अहिले यो ट्याङ्की हो यो चाहिँ कति एमएलको यो चाहिँ यो ट्याङ्कीबाट जान्छ कति किलोमिटर हिँडाउँछ यसले हिँडाइहाल्छ नि यो गाउँमा त त्यही हो दुई किलोमिटर हिँडाउँछ टुक्रा टुक्रा तपाईँले बनाउनु भएको तपाईँको नाम चाहिँ के हो मेरो रोशनगिरी रोशनगिरी अनि कति भयो यहाँ वर्कसप खोल्नु भयो यहाँ वर्कसप खेलेको त्यही दुई महिना भयो अनि तपाईँले त यो जम्मै बनाउनु हुँदो रहेछ त यसरी अनि यो नबनाए त अनि किन खोल्नु नयाँ पनि बनाउनुहुन्छ हजुर नयाँ त त्यतिकै बनिएकै हुन्छ होइन फेरि नयाँ अरू नयाँ बनाउनु यस्तो चाहिँ टुक्रा टुक्री फ्याँकेकोहरू जोडेर बनाउनु आउँछ आइहाल्छ यो अब यसरी बनाउँदा यो ट्याङ्की ल्याउनु पर्दैन यो ट्याङ्की पर्छ अब लो स्टार भयो लो स्टार भयो है बोतलबाट पेप्सीको बोतलबाट स्टार भयो यार अह ल बोतलबाट हेर्नु नि त्यहाँ अचम्मै लाग्यो हेर्नु त ल यस्तो बोतलबाट पनि स्टार हुँदो रहेछ ए थिच्नु पर्ने हो त सबै ए स्टार हुँदो रहेछ यार यो चाहिँ मलाई खाएको ल स्टार भयो ल बोतलबाट ल रक्सीको बोतलबाट अर्काले स्टार ल हेरौँ त ओ ल आउनु हिँड्यो ल डाँडा काट्यो ल त्यो पनि त्यस्तोले पनि अचम्मै लाग्यो मलाई यार अनेक बनाउँछ यहाँ हाम्रो खोटाङ जिल्लाको दिब्रुङ गाउँपालिकामा पनि यस्ता वैज्ञानिकहरू रहेछन् वैज्ञानिकहरूको संरक्षण र सम्वर्धनको लागि खुट्टाको चाहिँ लाग्छ हातको चाहिँ लाग्दैन यो ओह्रालोमा यस्तो भिरालोमा कसरी जानुहुन्छ त दुर्घटना हुने स्थिति हुँदैन पानी फेरि खनाउँदै उता खनाउँदै जान्छ यो थिच्नुपर्छ यो यो चाहिँ थिच्नुपर्छ ओहो ल अब धन्यवाद छ तपाईँलाई यस्तो वैज्ञानिक हुनुभएकोमा धन्यवाद छ है साथी तपाईँलाई।